आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम द एभरेस्ट शो एउटा साप्ताहिक रूपमा हरेक मंगलबार बेलुकी 7:30 बजे एभरेस्ट न्यूजको फेसबुक पेज, युट्युब च्यानल साथसाथै अन्य सोशल मिडिया ह्यान्डलबाट प्रसारण हुने कार्यक्रम द एभरेस्ट शो लिएर म भवि श्रेष्ठ तपाईहरुको माझमा आज पनि उपस्थित भइसकेको छु। हामी हरेक कार्यक्रममा अस्ट्रेलियामा रहनुभएका विभिन्न नेपाली व्यक्तित्वहरू जो विविध क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरूको प्रेरणादायी कथा लिएर तपाईहरु माझ आउने गरेका छौं। आजको यस विशेष श्रृंखलामा पनि भने हामीसँग त्यस्ता नेपाली युवा अतिथिको रूपमा हुनुहुन्छ जो एक अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा सन् 2014 मा अस्ट्रेलिया मास्टर अफ सफ्टवेयर इन्जिनियरिङ अध्ययनको निमित्त आउनुभयो र उहाँले पढाइ सकिसके पश्चात आफ्नै क्षेत्रमा कार्यरत पनि हुनुहुन्थ्यो र त्यसपश्चात आफैले एउटा त्यस्तो एप डेभलप गर्नुभयो जुनमा हामी सर्भिस प्रोवाइडर र सर्भिस युजरलाई कनेक्ट गर्ने त्यस्तो एप जहाँबाट विशेष गरी नेपाली समुदाय लाभान्वित हुने एप उहाँले डेभलप गरेर अहिले त्यसलाई सञ्चालन गरिरहनु भएको छ। मालाकार एपको फाउन्डर एन्ड डाइरेक्टर साथसाथै एक पूर्व अन्तर्राष्ट्रिय विद्यार्थी हुनुहुन्छ। उहाँको शुभ नाम रहेको छ प्रकाश मालाकार। उहाँसँग हामी मालाकार एपको विषयमा साथसाथै उहाँको उद्यमशीलताको यात्रामा रहेर हामी कुराकानीहरू गर्नेछौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ प्रकाशजीलाई। प्रकाशजी कार्यक्रममा स्वागत छ। धन्यवाद। यसमा बोलाइदिनु भयो। अब केही कुराहरू मैले मालाकारलाई रिप्रेजेन्ट गर्न पाउने भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँ आरामै हुनुहुन्छ? हजुर। यो मैले सबैजनालाई नै सोध्ने गरेको प्रश्न, अहिले कोरोना भाइरसको कारणले यो विश्व महामारीको कारणले हामी सबैजनालाई एउटा कतै न कतैबाट हामीलाई असर यसले पारेकै छ। तपाईको दिनचर्यामा र तपाईको जीवनमा चाहिँ जीवनमा तपाईको काम अध्ययन सबै समग्र रूपमा यसले कसरी असर पारेको छ र कसरी चलिरहेको छ तपाईको दिनचर्या? कोरोनाले गर्दाखेरि मेरो लागि पर्सनल्ली भन्दाखेरि मेरो लागि खासै त्यस्तो असर गरेको छैन, किन भन्दाखेरि म घरमै बसेर नेपालमा रहेको टिमहरुसँग बसेर हामी अनलाइन कामहरु गर्छौं। यो टाइममा हामीले धेरै कुराहरू एपमा डेभलप गर्ने पनि मौका पायौं, कुनै बगहरु भएको कुराहरूलाई फिक्स पनि गर्यौं। तर प्रोफेसनल्ली बिजनेसको हिसाबमा भन्दाखेरि चाहिँ नि नेपालमा हामीलाई चाहिँ धेरै नै गाह्रो भयो। हामीले एपलाई जनवरीमा नेपालमा लन्च गर्यौं। त्यसपछि हामीले बाइक राइड यो शेयरिङ एप, त्यसपछि हाम्रो फुड डेलिभरी एप र सर्भिस प्रोवाइडिङ भनेर हामीले नेपालमा लन्च गरेका थियौं जनवरीमा। त्यसपछि बीचमा बन्द भयो, त्यसपछि त्यो गाह्रो भयो। फेरि अब खोलेपछि हामीले फेरि लन्च गर्न ट्राई गर्यौं, सुरु गर्यौं। त्यो गर्दाखेरि हामीले युजरहरु चाहिँ नि प्रोवाइडर र युजर हामीले अनलाइनबाट नै हामीले धेरै नै कलेक्सन चाहिँ नि गर्यौं। तर एज अ बिजनेस प्रॉफिटको हिसाबले त्यो बेला चाहिँ नि हामीलाई गाह्रो भयो। म सुरुवात मालाकार एपकै विषयबाट नै सुरुवात गर्न चाहन्छु। यो मालाकार एप कस्तो सर्भिस प्रोवाइडिङ प्लेटफर्म हो? यसबाट चाहिँ हामीले के कस्ता सुविधाहरू लिन सक्छौं भन्ने विषयमा थोरै यसको बारेमा थोरै भन्दा विस्तृत रूपमा जानकारी गराइदिनु पर्यो। मालाकार एप भनेको चाहिँ एउटा सर्भिस प्रोवाइडिङ प्लेटफर्म भयो। यसमा हाम्रो एउटा युजर एप हुन्छ अनि अर्को चाहिँ नि सर्भिस प्रोवाइडिङ यो एप भयो। यो दुईटा एप हुन्छ। यसमा चाहिँ नि अब सर्भिस कसैलाई लिन पर्यो भने चाहिँ हामीले युजर एप मालाकार एप मात्र हामीले डाउनलोड गर्नुपर्ने हुन्छ र सर्भिस प्रोवाइड गरेर एज अ मालाकार पार्टनर भएर काम गर्न इच्छुक कोही अब सेल्फ अब इन्डिपेन्डेन्ट यो एज अ पार्टनर कुनै काम गर्न पर्यो या त कुनै अब कम्पनी नै अब रजिस्टर गरेर कसैले काम गरिराख्नु भएको छ भने उहाँहरूले पनि यसमा एज अ पार्टनर भएर काम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ नि हाम्रो यसमा अरु मार्केटमा अहिले भएको जुन सर्भिस प्रोवाइडिङ प्लेटफर्म छ त्यो भन्दा अलिकति डिफरेन्ट चाहिँ हामीले बनाएको छौं यसलाई। अब डिफरेन्ट कसरी भन्दाखेरि हाम्रो एपमा चाहिँ नि कुनै पनि सर्भिस प्रोवाइडरले काम खोज्नु पर्दैन। सिम्पली रजिस्टर गर्ने
एज अ पार्टनर। त्यसपछि आफूले दिने सर्भिसहरू जस्तै कि अब कुनै ब्युटिसियन भयो या त रिमुभलको कामहरू, क्लिनरको कामहरू छ भने आफ्नो सर्भिस प्रोभाइडिङ कुन आफ्नो प्रोफेसन कुन हो सेलेक्ट गर्ने र आफ्नो प्राइस पनि हामीले सेट गर्न सक्छौँ त्यसमा। जस्तै कि आवरली कति लिने हो या त फिक्स प्राइस हामीले राखेका छौँ भने फिक्स प्राइस कति लिने हो त्यो सेट गर्ने हो। त्यसपछि कुनै पनि युजर अब उहाँलाई चाहियो कुनै पनि सर्भिस चाहियो भने एपमा जाने त्यो सर्भिस सेलेक्ट गर्ने अनि त्यसपछि आफ्नो वरपर डिस्टेन्सको अनुसार सबै अब सर्भिस प्रोभाइडरहरूको लिस्ट आउँछ अनि त्यसमा सर्भिसको कस्ट कति छ त्यो पनि आउँछ भन्दाखेरि अनि आफूलाई जुन अब रेटिङको अनुसार प्राइसको अनुसार जुन आफूलाई सुइटेबल लाग्छ सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि डाइरेक्ट हाम्रो पार्टनरलाई रिङ जान्छ अनि पार्टनरले अब फ्री हो भने एक्सेप्ट गर्ने अनि सर्भिस लोकेसनमा गएर सर्भिस प्रोभाइड गर्ने। अरूकोमा चाहिँ के डिफ्रेन्ट छ भन्दाखेरि कुनै युजरले यो काम गर्न पर्यो भनेर पोस्ट हाल्नुपर्ने हुन्छ अनि बजेट कति छ बजेट राख्ने। आफ्नो $50 को बजेट छ भने $50 भनेर पोस्ट हालिसकेपछि अरूले अनि त्यसपछि कोड गर्ने हुन्छ। प्रोभाइडरले त्यो हेरिराख्नु पर्यो अनि कोड गर्ने। अब त्यसमा कयौँ प्रोभाइडरहरूले कोड गरेको हुन्छ तर काम पाउने एकजनाले मात्र हुन्छ। त्यो भनेको काम खोज्नलाई गाह्रो हुन्छ। त्यही भएर मालाकार चाहिँ अलिकति डिफ्रेन्ट छ अरूभन्दा पनि। अरूभन्दा त्यो हिसाबले मालाकार डिफ्रेन्ट छ। तपाईलाई चाहिँ यो मालाकार बनाउने सोच चाहिँ कहाँबाट आयो? यो सोच चाहिँ मैले अरू पनि धेरै अब एपहरू बनाउनलाई कुनै प्लेटफर्म बनाउनलाई मैले ट्राई गरेँ पहिला पनि 2014-15 देखि नै मैले ट्राई गरिरहेको हो र गर्दा गर्दै मैले बीचमा छोड्दै पनि गएँ। त्यो बेला भनेको अब अलिकति स्ट्रगलिङ टाइम पनि थियो, काम पनि हेर्नुपर्ने अनि त्यसपछि फाइनल्ली अब 2 इयर्स मैले फुल टाइम काम पनि गरेँ अनि त्यसपछि चाहिँ नि मैले काम भन्दा पनि अब आफ्नो जुन प्यासन छ कुनै इन्टरप्रेन्योर बन्ने केही कुराहरू नेपालमा पनि अब इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू सोचेर त्यसपछि फाइनल्ली मैले अनि डिसाइड गरेँ अब जब छोड्ने भनेर। त्यसपछि जब छोडेँ अनि त्यसपछि आफ्नो टिम एउटा बनाएर डेभलपरहरू राखेर मैले अनि आफूले पनि त्यसमा काम गर्न थालेँ। अनि मेन अब अब्जेक्टिभ भनेको मैले मार्केटमा रिसर्च गरेँ, यो प्रब्लमहरू मैले फेस गरेको युजर र प्रोभाइडर दुईटैले फेस गरेको मैले देखेँ। त्यसबाट चाहिँ अनि मैले यो बनाउने मालाकार बनाउने भनेर चाहिँ डिसाइड गरेँ। तपाईले भन्नुभयो तपाईले राइड सेयरिङ फुड डेलिभरी जस्ता नेपालमा पनि मालाकार छ भनेपछि अस्ट्रेलियामा मात्र सीमित नभई नेपालमा पनि मालाकार एप युज मालाकार एप हामीले स्टार्ट गरेको भनेको अस्ट्रेलिया र नेपाल दुईटैको लागि भनेर बनाएको हो। तर अस्ट्रेलिया भन्दा पनि आफ्नै देशमा गर्नुपर्छ भनेर चाहिँ हामीले फर्स्टमा जनवरीदेखि हामीले नेपालमा लन्च गरेको। अनि नेपालमा लन्च गर्दाखेरि लकडाउन यस्तै कारणहरूले गर्दाखेरि बीचमा रोकिने भएर अनि फाइनली मैले डिसाइड गरेँ नेपालमा मात्र गर्दाखेरि अब इन्भेस्टमेन्टदेखि लिएर अब नेपालमा डेभलपरहरूलाई अब हामीले स्यालेरीदेखि लिएर सबै प्रब्लम हुने भएकोले मैले अब नेपालमा चाहिँ नि मैले हेर्न छोडेर नेपालकै टिमले हेर्नुहुन्छ मैले चाहिँ नि अनि नेपाल छोडेर चाहिँ नि अस्ट्रेलियामा पनि स्टार्ट गर्नु पर्यो भनेर मैले अहिले स्टार्ट गरेको 1 महिना भयो। भनेपछि तपाईहरुको नेपालमा पनि अहिले कामहरु चाहिँ कोभिडले गर्दा अलिकति केही प्रभाव परेको छ। हजुर। र अब यो कोभिड सकिसकेपछि तपाईहरु त्यसलाई रन गर्नुहुन्छ। हजुर। नेपालमा चाहिँ कस्ता खालका सेवा सुविधाहरु छन्? नेपालमा हाम्रो राइड सेयरिङ छ, बाइक, ट्याक्सी अनि त्यसपछि फुड डेलिभरी हामीले अहिले हालै त्यो पनि लन्च गरेका छौं। त्यसपछि चाहिँ हाम्रो सर्भिसहरु त पहिलेदेखि जनवरीदेखि नै सर्भिसहरु अवेलेबल थियो। इलेक्ट्रिशियन, ब्युटिशियन, प्लम्बरहरु यस्तो सबै नै सर्भिसहरु हामीले राखेका छौं। भनेपछि अस्ट्रेलियाको कन्टेक्स्टमा चाहिँ हजुर कसैले सर्भिस प्रोवाइड गर्न चाहनुहुन्छ भने त्यसको लागि छुट्टै एप छ। हजुर, मालाकार पार्टनर। र सर्भिस लिन चाहनेहरुको लागि मालाकार भन्ने एप छ। हजुर। भनेपछि कोही सर्भिस दिन चाहनुहुन्छ भने एप डाउनलोड गरेर उहाँहरुले साइन इन गरेर उहाँहरुले आफ्नो जानकारीहरु त्यहाँ भर्नुपर्ने हुन्छ अथवा के छ? जानकारी भन्दाखेरि आफ्नो एउटा प्रोफाइल हुन्छ, नेम, अब इमेल, फोन नम्बरहरु भयो। त्यसपछि त्यो भइसकेपछि चाहिँ नि अब आफूले लिने प्रोवाइड गर्ने सर्भिस आफूले के सर्भिस प्रोवाइड गर्ने त्यो हामीले सबै लिस्ट बनाछौं। त्यो सेलेक्ट गर्ने अनि त्यसलाई प्राइस सेट गर्दिने। आफूले कति प्राइसमा गर्ने हो, आवरली गर्ने हो कि फिक्स गर्ने हो, त्यो प्राइस सेट गरिसकेपछि पुग्छ। अरु केही पनि गर्नु पर्दैन, जस्ट अनलाइनमा बस्नु पर्यो। तपाई एक युवा उद्यमी हुनुहुन्छ,
तपाईहरुले भर्खरैबाट मालाकार एप सुरु पनि गर्नुभएको छ। यो सुरु गरिरहँदाखेरि चाहिँ कस्ता खालका समस्याहरू आइरहेछन्? समस्या अब एपमा भन्नुपर्दाखेरि चाहिँ नि अब हामीले लन्च गरिसकेपछि पनि सानोतिनो बगहरू त आउँछ, त्यो फिक्स गर्ने भयो। त्यसपछि अरू भनेको अब मार्केटमा गइसकेपछि अर्कै नै प्रब्लम आउँछ, किनभने मार्केटमा जानको लागि अब कि ह्युज इन्भेस्टमेन्ट चाहिन्छ कि त कनेक्सन चाहिन्छ। अब त्यसमा चाहिँ नि मलाई प्रब्लम भएको चाहिँ नि अब अलिकति भनेको मार्केटिङ टिम मैले अब नेपालमा राखेँ, त्यसले गर्दाखेरि यहाँको लागि चाहिँ नि मार्केटिङमा अलिकति समस्या देखेँ मैले। भनेपछि मार्केटिङ चाहिँ अलिकति समस्या देखेको छु, त्यही भएर अब अहिले चाहिँ नि हामीले मार्केटिङलाई नै फोकस गरेका छौँ। तपाईले अघि उल्लेख गर्नुभएको थियो कि धेरैवटा सर्भिस प्लेटफर्म छन्। हजुर। त्यो मध्ये एउटा हो मालाकार। हजुर। अब अस्ट्रेलियामा रहेको नेपाली समुदायकै विषयमा कुरा गर्नुपर्दा अरू प्लेटफर्म युज नगरेर सर्भिस लिनकै लागि चाहिँ विभिन्न रिमुभलको कुरा होस्, तपाईले भन्नुभयो जस्तै ब्युटीको कुरा होस् अथवा अन्य जुनसुकै सुविधाहरू, क्लिनिङ अथवा अरू जुनसुकै सुविधा हुन सक्छन्, त्यसको लागि मालाकार नै चाहिँ किन युज गर्ने त? मालाकार नै किन युज गर्ने भन्दाखेरि एउटा यो लोकेसन बेस छ, आफूले सर्भिस लिने कुन एरिया हो त्यो लोकेसन भइसकेपछि त्यसको वरपरको सबै सर्भिस प्रोभाइडरहरूको लिस्टिङ आउँछ। त्यो पनि डिस्टेन्सको अनुसार सर्टेस्ट डिस्टेन्सलाई हामीले टपमा राखेका छौँ। जो नजिक हुनुहुन्छ उहाँले दिने सर्भिस भनेको अलि सस्तो नै पर्छ, किन भन्दाखेरि रिमुभलकै कुरा गर्दा पनि मैले अब मेरो लोकेसनमा भएको रिमुभललाई मैले रिक्वेस्ट गर्दाखेरि अलि सस्तो पर्छ भने टाढाबाट आउनु पर्यो भने त्यो डिस्टेन्सको अनुसार उहाँहरूले चाहिँ नि महँगो लिनुहुन्छ। त्यो पनि अब एउटा फाइदा भयो। अर्को चाहिँ नि पहिले नै अपफ्रन्ट प्राइसिङ हुन्छ, भनेको कुन सर्भिस मैले लिन खोजिरहेको छु त्यसको सर्भिसको अब कस्ट पहिले नै देखाउँछ भन्दाखेरि अलरेडी फिक्स नै हुन्छ। भनेपछि अब त्यहाँ बार्गेनिङको कुरा पनि भएन, कसले सस्तो गर्छ भनेर खोज्नको लागि पनि एकै ठाउँमा सबै लिस्टिङ आउँछ, त्यहाँबाट नै आफूले अब सस्तो कुन छ नजिकको छ त्यहाँबाट चुज गर्न सकिन्छ। सो तपाईहरुको मुख्य अब्जेक्टिभ भनेको चाहिँ लोकेसन बेस्ड सर्भिस प्रोभाइडरहरु तपाईहरुले प्रायोरिटाइज गर्नु। यसमा अर्को कुरा भनेको हाम्रो यो अन डिमान्ड भयो। अन डिमान्ड भन्दाखेरि अहिले तुरुन्त चाहियो भने मैले तुरुन्तै यो सर्भिस लिन सक्छु एज अ क्याब। आजभोलि अब ट्याक्सी चाहियो भने हामीले अगाडिदेखि बुक गर्नु पर्दैन, जुन पहिला हामीले अब ट्याक्सी पाइँदैन भनेर पहिला नै बुक गर्नु पर्थ्यो। यो भनेको हाम्रो अन डिमान्ड सर्भिस भयो र स्केड्युल गर्न पनि मिल्छ, कहिले कुन डेटमा चाहिन्छ त्यो डेटको लागि हामीले स्केड्युल गर्न पनि सक्छौँ। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ जस्तो तपाईले उल्लेख गरेर भनिदिनु पर्दा कुनै 7 वटा सर्भिस जुन चाहिँ हामीले मालाकारबाट यहाँ अस्ट्रेलियामा एक्सेस गर्न सक्छौँ, कुन सर्भिसहरू छन् त्यस्ता? अहिले भनेको हामीले राखेको भनेको अब इलेक्ट्रिसियन, ब्युटिसियन, प्लम्बर, अनि त्यसपछि रिमुभल, अनि त्यसपछि अरूको क्लिनिङ पनि छ, पेस्ट कन्ट्रोल छ, अनि अर्को चाहिँ हामीले भिजा सम्बन्धी पनि अब चाहियो भनेर एकजनाले रिक्वेस्ट गर्नुभएको भएर हामीले भिजालाई पनि राखेका छौँ। सो भिजा भनेपछि माइग्रेसनको कन्सल्टेसन अब त्यसको लागि पनि त्यो पनि राखेका छौँ र अरू पनि हामीले एड गर्दैछौँ अझै पनि। अब यो अब 50-60 सम्म पनि जान सक्छ सर्भिसहरू। तपाईहरु पक्कै पनि तपाई एक अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा अस्ट्रेलिया आउनुभयो र आफ्नो पढाइसकेपछि तपाईले आफ्नै क्षेत्रमा एउटा एप पनि डेभलप गर्नुभयो हैन? हजुर। यो गरिरहँदा एउटा युवा उद्यमी भइरहँदाखेरि चाहिँ तपाईले, किनभने अस्ट्रेलियामा ठुलो समस्या भनेको समय व्यवस्थापन हो, विशेष गरी अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि, किनभने आफ्नो एउटा काम छुट्टै हुन्छ त्यो गर्नै पर्यो, त्यसपछि आफ्नो करियरको कुरा छँदै नै छ। यो समय व्यवस्थापन चाहिँ तपाईले कसरी मिलाउनुहुन्थ्यो र अरू के खालका समस्याहरू आउँथे एउटा अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा यो बनाइरहँदा? समस्या त यसमा धेरै नै आउँछ, जस्तै कि अब मैले कुनै पनि अब काम नगरिकन बस्न पनि सकिँदैन। अब मैले फेरि अब कुनै पनि अब एप डेभलप गर्नको लागि टाइम दिँदाखेरि अब त्यसैमा मात्र टाइम फोकस गर्न पनि गाह्रै हुन्छ। त्यसले गर्दाखेरि अब सुरुमा चाहिँ हामीले आफ्नो जब एउटा फिक्स हुनु पर्यो, अनि जुन एक्स्ट्रा टाइम छ
एक्स्ट्रा टाइम चाहिँ नि आफूले गर्न खोजेको काम के हो त्यसमा लगाउनु पर्ने जस्तो देखिन्छ। अब प्रायको नेपालीहरू अब यहाँ आइसकेपछि भनेको कुनै एउटा काम गरिसकेपछि त्यसमा नै अल्मलिने, त्योभन्दा बाहेक चाहिँ अरू एक्स्ट्रा कामहरू नखोज्ने या त अब प्राय चाहिँ अब फ्री भयो भने पनि इन्टरटेन गर्ने जस्तो कुराहरू हुन्छ। अब त्यो भयो भने चाहिँ गाह्रो हुन्छ। मैले चाहिँ नि अब टाइम म्यानेज गर्नको लागि पहिला मैले अब पढ्दाखेरि होस् या त काममा जाँदाखेरि होस्, ट्रेनमा पनि अब कुनै ट्युटोरियलहरू आफूले अब सिक्नुपर्ने कुनै ट्युटोरियल छ भने चाहिँ त्यो मोबाइलमा राख्ने, अब त्यो हेर्दै जाने, त्यसरी पनि गरेँ, धेरै नै गरेँ मैले त्यो सिक्नको लागि चाहिँ पहिला प्रोग्रामिङ सिक्नको लागि। अनि त्यो गरिसकेपछि अनि अरू कुनै केही गरिराखेको छ भने पनि माइन्डमा चाहिँ अब घर गएर चाहिँ कुन चाहिँ अब टास्क गर्ने आफूले, अब कुनै प्रोग्रामिङ गरिरहेछ, एप डेभलप गरिरहेछ भने चाहिँ मैले त्यो विषयमा चाहिँ मैले दिमागमा चाहिँ त्यो खेलिराख्ने, अनि म घर गएर चाहिँ यो गर्छु भन्ने हुन्छ। त्यसपछि घर गएर गर्दाखेरि अब जस टाइम चाहिँ यसरी नै म्यानेज गरेँ मैले। त्यसरी टाइम व्यवस्थापन गर्नुहुन्थ्यो। तपाईँ एउटा अन्तर्राष्ट्रिय विद्यार्थीकै त्यतिखेर रूपमा रहिरहँदाखेरि समय व्यवस्थापनभन्दा अरू चाहिँ कस्ता खालका समस्याहरू तपाईँले एउटा भोग्नुभयो जब सुरु गर्नुभयो थियो एउटा मालाकार एप? पक्कै पनि सुरुवाती दिनहरू सहज थिएनन्। कस्ता खालका समस्या चाहिँ तपाईँले भोग्नुभयो त्यो समयमा? त्यो समयमा सबभन्दा सुरुमा चाहिँ नि एउटा डिसिजन लिनलाई गाह्रो भयो। त्यसपछि मैले अब खोज्नुपर्ने भनेको डेभलपरहरू। अब आफू पनि डेभलपर भए पनि आफू एक्लैले गर्दा चाहिँ मैले अरू पनि ट्राई गर्दाखेरि अब एक्लैले गर्दाखेरि धेरै नै टाइम लाग्ने। मैले जस्तै कि 6 महिना 7 महिनासम्म पनि एउटा एप बनाउनको लागि मैले कोसिस गरेँ। त्यसमा अब ब्याकएन्ड अब फ्रन्ट एन्ड बनाउनलाई अब सबै आफूले हेर्दाखेरि धेरै नै टाइम लाग्ने भएर त्यो बेलासम्म अब कामको प्रेसर भइसक्छ, त्यसले गर्दाखेरि माइन्ड डाइभर्ट हुने, त्यसले गर्दाखेरि सक्सेस नहुने। अनि त्यसपछि मालाकार एप सुरु गरिसकेपछि चाहिँ मैले डेभलपरहरू खोज्नको लागि गाह्रो भयो। अब डेभलपर अलि महँगो भएकोले गर्दा आफूले अब इन्भेस्ट गर्नलाई पनि समस्या। अनि त्यसपछि मैले नेपालमा पनि डेभलपरहरू खोजेँ। धेरै गर्दाखेरि नेपालमा पनि धेरै नै महँगो छ। अनि अब कसैलाई कन्भिन्स गरेर अहिले स्टार्टिङको लागि भनेर मैले चाहिँ अब आफ्नो टिम बनाएँ एउटा, अनि त्यसपछि काम गरिरहेको छु। अब गाह्रो भनेको मालाकार एप सुरु गरिसकेपछि भनेको मैले जब छोडेको भएर फाइनेन्सियली अलिकति गाह्रो। जस्तै म फेरि पनि अब मालाकार एपमै आउँछु। ठ्याक्कै अब मालाकार एपसँगै सम्बन्धित चाहिँ होइन, अब धेरैजनाले एप्लिकेसन तपाईँले भन्नुभयो एउटा पार्टनरको एप छ र एउटा सर्भिस युजरहरूको लागि छुट्टै मालाकार एप छ। त्यसमा युजरहरूले त्यो कुरा डाउनलोड गरिरहँदाखेरि कतै झुक्किएर वा मालाकार पार्टनर युज गर्ने अथवा त्यस्ता केही समस्याहरू, कुनै टेक्निकल समस्याहरू तपाईँहरूले पाउनुभयो? त्यसमा पनि अब प्रायले डाउनलोड गर्दाखेरि अब मालाकार पार्टनर डाउनलोड गरेको पनि मैले पाएको छु। मालाकार पार्टनर डाउनलोड गर्नुहुन्छ, त्यसपछि रजिस्ट्रेसन सकिसकेपछि अब त्यसमा डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। अब हामीले कुनै पनि सर्भिसहरू प्रोभाइडरहरू पठाउँदाखेरि, युजरलाई पठाउँदाखेरि अब सुरक्षाको हिसाबले पनि डकुमेन्टहरू अपलोड गर्न हामीले माग्छौँ। त्यसपछि ब्याङ्क डिटेल्स हामीले माग्छौँ। अब त्यो नगरेकोलाई हामीले एप्रुभ गर्दैनौँ। त्यो हिसाबले हामीले यो डकुमेन्ट अपलोड नगर्नेलाई हामीले फलोअप गर्छौँ, कल गर्छौँ। कल गर्दाखेरि अब कन्फ्युज चाहिँ धेरै नै भएको देखिन्छ। अब युजर कुनै सर्भिस चाहिएको छ तर पार्टनर एप डाउनलोड गर्नुभएको छ, त्यसरी हामीले अब कल गरेर हामीले बुझाउनु पनि परेको छ। त्यो हिसाबले अब युजर यदि कुनै पनि सर्भिस आवश्यक पर्यो, सर्भिस लिनु पर्यो भने चाहिँ नि मालाकार मात्रै डाउनलोड गर्नुपर्छ। र कुनै पनि सर्भिस आफूले प्रोभाइड गर्ने हो भने चाहिँ नि मालाकारको पार्टनर भएर काम गर्नको लागि चाहिँ नि मालाकार पार्टनर डाउनलोड गर्नुपर्छ। यो चाहिँ नि अब समस्या भयो, त्यही भएर अब अलिकति विचार गर्नुपर्ने, बुझ्नुपर्ने चाहिँ नि यसमा नै हो। अब मालाकार एपमा अब धेरैजनाले चाहिँ नि अरू एपहरूमा अब देखेको पोस्ट गर्ने, फेसबुकमा जस्तै पोस्ट गर्ने अनि त्यसपछि जबहरू खोज्ने भन्ने सोचिराखेको पनि त्यस्तो पनि व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अझै पनि कन्फ्युज भएको छ यसमा। यो मालाकार एपमा जबहरू पोस्ट गर्ने भन्दा पनि त्यहाँ भएको सर्भिसहरू आफूले लिन खोजेको सर्भिस सेलेक्ट गर्ने, डाइरेक्ट प्रोभाइडरलाई रिक्वेस्ट पठाउने, त्यसरी काम गर्छ यो।
र अब हामीले अझ पनि कुनै पनि सर्भिसहरू हामीले मेन्सन गर्न बिर्सेको छुटेको छ, हामीले अझै पनि गर्दैछौँ। कुनै सर्भिसहरू लिस्टिङ अझै एड गर्दैछौँ। कुनै पनि सर्भिस अब मालाकार एपमा छैन भने त्यस्तोको लागि चाहिँ नि हामीले अब पोस्ट गर्ने सिस्टम पनि ल्याउँदैछौँ। हामीले आइफोनको लागि चाहिँ हामीले iOS को लागि हामीले ल्याइसकेका छौँ, रिलिज गरिसकेका छौँ। युजर एपमा, प्रोभाइडरमा, पार्टनर एपमा होइन कि युजर एपमा युजर आफैले कुनै पनि जबहरू छ या त जब खोजिरहेको छ या त कुनै पनि रुम एभाइलेबल छ, रुम खोज्नु पर्यो भने युजर एपमा गएर पोस्ट पनि गर्न पाउँछ। अहिले भनेपछि त्यो सर्भिस पनि तपाईहरु सर्भिस पनि हामीले एड गरिसकेका छौँ। iOS को लागि, एन्ड्रोइड को लागि चाहिँ यो विक हाम्रो यो विक भित्रमा आइसक्छ। iOS को चाहिँ अलरेडी लन्च छ। म उद्यमशीलताको कुरातिर जान चाहन्छु। तपाईले आफै एक युवा उद्यमी भएर यी कामहरू सुरु गर्दाखेरि अहिले जहाँसम्म आइपुग्नु भयो, सुरुवाती दिनमा मैले यो काम अथवा यो मिस्टेक चाहिँ नगरेको भए म अझ राम्रो गर्न सक्थेँ होला जस्तो लाग्छ, त्यस्ता कुनै कुराहरू? मालाकार एपको केसमा यो मैले जानी गरेको मिस्टेक पनि छ धेरै। भन्नुपर्दाखेरि मैले नेटवर्क बढाउने कुरामा मलाई पहिला पनि थाहा थियो कुनै पनि बिजनेस भनेको नेटवर्कबाट नै चल्छ। त्यसमा चाहिँ नि मैले नेटवर्क अब साथीहरूको सर्कल बनाउने त्यो कुरामा चाहिँ नि मैले मिस्टेक जानी गरेको मिस्टेक भयो। यसबाट मलाई अलिकति फाइदा भनेको मैले आफ्नो टाइम चाहिँ नि अब साथीहरूसँग अब त्यो टाइम भन्दा पनि मैले आफ्नो एपमा काममा मैले फोकस गर्न पाएँ, त्यो एउटा फाइदा भयो। तर घाटाको हिसाबले मलाई धेरै नै घाटा छ। अब मार्केटकै हिसाबमा पनि अब नेटवर्किङ अब धेरै भयो भने, साथीभाइहरू यस्तो भयो धेरै भयो भने चाहिँ नि अब मार्केटिङको हिसाबले पनि धेरै सजिलो हुन्छ बिजनेसको रूपमा। त्यो भएकोले गर्दाखेरि चाहिँ नि मैले यो गरेको मिस्टेक हो। अब आउने अब कोही कसैले बिजनेस गर्न चाहनु भएको छ भने चाहिँ नि यो साथीहरू सर्कलहरू बनाउने यो नेटवर्किङ चाहिँ नि हुनुपर्छ जस्तो लाग्छ मलाई। विशेष गरी नेटवर्किङ भयो भने चाहिँ कुनै पनि हामी बिजनेस भनौँ अथवा कुनै पनि एउटा उद्यमी बनिसकेपछि अथवा एउटा बिजनेसम्यान भइसकेपछि नेटवर्किङले चाहिँ ठुलो सहयोग गर्दछ, धेरै नै ठुलो सहयोग गर्छ यसले। सो नेटवर्किङ गर्न चाहिँ सबैले जरुरी छ, सबैले जरुरी नै छ। कुनै पनि अब व्यवसाय मात्र नभइकन कुनै जब खोज्नको लागि पनि नेटवर्किङ छ भने नेपालमा मात्र होइन अस्ट्रेलियामा पनि त्यही नै चल्छ। कुनै चिनेको मान्छेहरू छ भने चाहिँ नि जब खोज्न धेरै नै सजिलो हुन्छ। आफ्नो फिल्डमा किन नहोस्, आइटी सेक्टरमा होस् या त अरू कुनै सेक्टरमा यो लिङ्कबाट पनि धेरै नै काम गर्छ। सो तपाईँ एउटा फ्रिल्यान्सर पनि हुनुहुन्छ? फ्रिल्यान्सर भएर मैले काम गरेँ अस्ट्रेलियामा पनि। अब सुरुमा मैले अब कुनै पनि प्रोजेक्टहरू अब वेबसाइटदेखि लिएर मैले अरू एपहरू बनाउने पनि प्रोजेक्टहरू लिन्थेँ मैले। अब सुरुमा चाहिँ मैले एउटा रियल इस्टेटको वेबसाइट पनि बनाइदिएँ। त्यो चाहिँ मैले एज अ फ्रिल्यान्स मैले कन्ट्याक्ट गरेर गरिदिएँ। त्यसपछि त्यही रियल इस्टेटमै मैले केही महिना काम पनि गरेँ। त्यसपछि अब स्टडीको कारणले गर्दाखेरि मैले त्यो पनि जब छोडेँ। अनि त्यसपछि अरू भनेको मैले अब फ्रिल्यान्सिङकै हिसाबले मैले अरू प्रोजेक्टहरू पनि, जस्तै कि यो fishermansmate.com भन्ने यो वेबसाइट, यो फिसिङ यो लोकेसनहरूको अनुसार यो फिसिङ स्पोटहरूको लागि यो एप यो वेबसाइट थियो, त्यो पनि मैले गरेँ। त्यसपछि त्यहीँबाट अर्को क्लिनिङ कम्पनीको एउटा प्रोजेक्ट आयो मोबाइल एपको। अनि त्यो बेलासम्ममा मैले मोबाइल एपको लागि मैले आफूले सिकिसकेको थिएँ। एउटा इन्टर्न गर्दाखेरि त्यो इन्टर्नबाट सिकिसकेको भएर त्यो प्रोजेक्ट पनि मैले लिएर त्यो क्लिनिङ कम्पनीको एउटा एप पनि बनाइदिएँ। अनि त्यस्तै गरेर मैले अर्को पनि अब लिङ्किनबाट मैले प्रोजेक्ट पाएँ। त्यो चाहिँ नि उहाँले नै एप्रोच गर्नुभयो, मैले खोजेको होइन कि मलाई नै एप्रोच गर्नुभयो। मेरो प्रोफाइल राम्रो बनिसकेको थियो त्यसमा। त्यो हिसाबले जर्ज भन्नेले कन्ट्याक्ट गर्नुभयो। अनि उहाँले एउटा प्रोजेक्ट मलाई ह्यान्डओभर गरिदिनु भयो। यो टक5 भन्ने यो चाहिँ नि अब भोइस अटोमेटेड यो भोइस कमान्डबाट चल्ने यो कन्स्ट्रक्सनको लागि एप थियो। अनि उहाँले अवार्ड पनि जित्नुभयो एपबाट। हजुर, उहाँको कन्सेप्टले उहाँको चाहिँ कन्स्ट्रक्सनमै, उहाँको बिजनेस नै कन्स्ट्रक्सनमै सम्बन्धी भएकोले गर्दाखेरि उहाँले चाहिँ नि त्यो
एप चाहिँ नि अब धेरै नै युजफुल हुन्छ भन्ने हिसाबले उहाँको कन्सेप्टले हामीले बनाएको। तपाईँले जोडिहाल्नु भयो कि तपाईँले त्यो काम चाहिँ लिङ्क्डइनबाट उहाँले नै अप्रोच गर्नुभयो तपाईँको प्रोफाइलको कारणले? कुनै चाहिँ नि उहाँहरूले नै एप्रोच गरेको कामहरू पनि छ, कुनै चाहिँ नि आफूले खोजेको काम। स्टार्टिङमा चाहिँ आफूले खोजेको कामहरू भयो, आफूले नै अब म यो गर्न सक्छु भनेर अब पोस्टहरू हाल्दाखेरि कसैले कन्ट्याक्ट गरेर आएको कामहरू। अब नेटवर्किङको कुरा हामी अघि गरिरहेका थियौँ, किनभने एउटा नेटवर्किङको लागि हामीले सोसियल मिडियामा पनि हाम्रो एउटा प्रोफाइल राम्रो बनाइयो भने पक्कै पनि त्यस्ता विभिन्न अवसरहरू हामीले पाउने गर्छौँ। लिङ्क्डइनबाट चाहिँ एउटा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले तपाईँले देख्नुभएको, तपाईँले अनुभव गर्नुभएको कुरा, लिङ्क्डइनबाट अन्तर्राष्ट्रिय विद्यार्थीहरू कसरी बेनिफिट हुन सक्छन् होला? लिङ्क्डइनबाट कसरी बेनिफिट हुन सक्छन् भन्दाखेरि आफ्नो प्रोफाइल अब राम्रो प्रोफाइल बनाएर लिङ्क्डइनमा राख्नु पर्यो। त्यो गर्दाखेरि जब अपर्च्युनिटीहरू पहिला आउँदाखेरि भनेको हामीले जब खोज्नुपर्ने अवस्थाहरू थियो त्यो बेला। अब त्योभन्दा अगाडि, हामीभन्दा अगाडि त धेरै गाह्रो थियो होला। अब पहिला त्यसरी जबहरू आफूले खोज्नु पर्थ्यो भने अबको केसमा लिङ्क्डइनमा राम्रो प्रोफाइल यदि हामीले बनाएर राख्यौँ भने जब यो रिक्रुटमेन्ट कम्पनीहरूले आफैले उनीहरूले खोज्छन्, हामीलाई खोज्छन्, हामीले खोज्नु पर्दैन। अहिले पनि आउँछ प्रोफाइल, उनीहरूले सर्च गर्छन् अनि प्रोफाइल आफ्नो फिट भएको जस्तो फिल भयो भने उहाँहरूले कल गर्नुहुन्छ। त्यसरी हामीले अब आफ्नो करियर चाहिँ नि लिङ्क्डइनबाट पनि गर्न सक्छौँ। अहिलेको केसमा चाहिँ नि राम्रो अब अस्ट्रेलियामा मात्र नभएर नेपालमा पनि गर्न सकिन्छ। त्यताबाट पनि हामीले विभिन्न अपर्च्युनिटिजहरू पाउन सक्छौँ, धेरै अपर्च्युनिटी पाउन सकिन्छ लिङ्क्डइनबाट। त्यो प्रोफाइल चाहिँ नि आफ्नो बलियो बनाउनु पर्यो। त्यहाँ आफूले गर्न सक्ने कुराहरू सबै अब एक्सपिरियन्सहरू छ भने एक्सपिरियन्सहरू, नेपालको एक्सपिरियन्स छ भने नेपालको एक्सपिरियन्स राख्ने, आफूले काम गरेको, आफूले गरेको प्रोजेक्टहरू के छ त्यो प्रोजेक्टहरू मेन्सन गऱ्यो भने अझ धेरै नै राम्रो हुन्छ। जस्तै अब उद्यमशीलताकै कुरा गरिरहँदा कोही एउटा व्यक्ति म चाहिँ उद्यमी बन्न चाहन्छु भन्छन् भने विशेष गरी एउटा नयाँ युवा उद्यमीले चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ जसको कारणले भोलिको दिनमा त्यो उद्यमशीलताको यात्रा चाहिँ लामो समयसम्म चलिरहनको लागि के कुराहरूमा चाहिँ एकदम ध्यान दिन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? सबभन्दा सुरुमा त यो बिजनेस गर्ने भन्ने चाहिँ नि आफ्नो मनबाट आउनु पर्यो। त्यो नभइकन चाहिँ नि बिजनेसको हिसाबले जानको लागि धेरै नै गाह्रो हुन्छ। अब अरूले गरेको एकपटक गरेको देखेर त्यो स्टार्ट गर्दाखेरि अब बिचमा चाहिँ नि अब त्यो गर्न सकिँदैन। अर्को चाहिँ नि अब टाइम म्यानेज गर्न सक्नु पर्यो। जस्तै कि कुनै बिजनेस गर्नको लागि अब त्यो अनुसार नै अब आफ्नो काम छ भने पनि अरू फ्री टाइम चाहिँ नि अब आफ्नो अब काम नभएको बेला या त अरू बेला चाहिँ नि आफूले कुन बिजनेस गर्ने हो त्यसको बारेमा रिसर्च गर्नु पर्यो। अनि अर्को भनेको अब इन्भेस्ट पनि अलिकति चाहिन्छ। त्यो हिसाबले आफ्नो जब एउटा चाहिँ नि हुनुपर्छ। आफ्नो जब यदि पार्ट टाइम होस् या त फुल टाइमै भए पनि जब भइसकेपछि चाहिँ नि त्यहाँबाट आएको आफूलाई अब यहाँ बस्नको लागि चाहिने खर्चहरू चाहिँ उठ्नु पर्यो। त्यो भयो भने चाहिँ नि तीनवटा कुरा भयो भने चाहिँ नि मेरो विचारमा अब बिजनेसमा लाग्न सकिन्छ। एउटा आफ्नो उद्यमशीलताको यात्रा अथवा व्यावसायिक यात्रालाई धेरै लामो समयसम्म निरन्तर रूपमा लगिरहन सकिन्छ। तपाईँले अघि फ्रिल्यान्सिङको कुरा पनि जोडिहाल्नु भयो। फ्रिल्यान्सिङ तपाईँले गर्नुभएका केही अनुभवहरू, अस्ट्रेलियामा चाहिँ फ्रिल्यान्सिङको मार्केट कस्तो छ तपाईँको विचारमा? अस्ट्रेलियामा बसेर फ्रिल्यान्स गर्नको लागि नभएको होइन, गर्नेहरू छन्। तर पनि अब यो अहिलेको यो आइटी जबहरू भनेको फ्रिल्यान्स कामहरू भनेको चाहिँ नि अब जहाँ बसेर पनि काम गर्न मिल्ने अनि सस्तो खोज्ने भयो मान्छेहरूले। त्यसले गर्दाखेरि अब यहीँ बसेर गर्नेहरूले कस्ट राख्दाखेरि यहाँको एक्सपेन्सेसको अनुसार, यहाँको चलेको अनुसार रेटहरू राख्नुपर्ने हुन्छ। त्यो राख्दाखेरि भनेको महँगो पर्न जान्छ। यहाँको कम्पनीहरू, यहाँको अब बिजनेसहरूले पनि अब सस्तो खोज्ने भएकोले गर्दाखेरि नेपालभन्दा पनि यो हाम्रो अस्ट्रेलियाभन्दा पनि यो नेपाल, इन्डिया, पाकिस्तान, यो एसियन कन्ट्रीहरूमा गइरहेको छ। त्यहाँ सस्तो पर्ने भएकोले गर्दाखेरि अब कसैले चाहिँ नि अब यहाँ काम अब यहीँ बसेर कसैले काम गर्यो भने त्यो सजिलोको हिसाबले चाहिँ नि यहीँकै मान्छे प्रिफर गर्नुहुन्छ। कसैले चाहिँ नि जस्तै कि कम्युनिकेसन कहिलेकाहीँ भेट्नुपर्ने हुन्छ,
त्यो हिसाबले चाहिँ नि केही प्रब्लम भयो भने भेटेर सल्भ गर्न सक्ने हिसाबले प्रिफर गर्न चाहिँ नि यहाँको पनि प्रिफर गर्नुहुन्छ। तर अहिलेको ट्रेन्डमा चाहिँ नि मैले देखेको चाहिँ नि बाहिर नै हाम्रो अस्ट्रेलियाभन्दा पनि बाहिर नेपालतिर इन्डियातिर नै गएको देखिन्छ। कम्पेरेटिभली एक्सपेन्सकै हिसाबले पनि बाहिर नै एक्सपेन्सको हिसाबले अब ठुलो कम्पनी छ राम्रो ऊ छ भने चाहिँ नि यहीँकै अब फ्रिल्यान्स गरे पनि यहीँकैबाट लिनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तै हामीले तपाईँ मालाकारको विषयमा पनि कुरा गऱ्यौँ, तपाईँको उद्यमशीलताको यात्राको बारेमा पनि कुरा गऱ्यौँ। जाँदा जाँदै हाम्रो दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ? अब दर्शकहरूलाई भन्दाखेरि चाहिँ नि अब कुनै बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ नि पहिला आफूले रिसर्च गर्नु पर्यो त्यो फिल्डमा। अब रिसर्च गरिसकेपछि आफूले गर्न सक्ने जस्तो भयो भने चाहिँ नि एउटा टिम बनाउने। अब एक्लैले गर्नको लागि चाहिँ नि अब धेरै नै गाह्रो हुन्छ। त्यसले गर्दा टिमवर्क भयो भने चाहिँ नि राम्रो हुन्छ। एउटा टिम बनाउने, रिसर्च गर्ने अनि आफ्नो फ्री टाइम चाहिँ नि यसमा लगाउने। अरूमा अब जस्तै कि अब फ्री टाइम छ भने अरू कुराहरूमा अब घुम्ने अरू कुराहरूमा मात्र इन्भल्भ नगरिकन केही समय चाहिँ नि अब बिजनेसको लागि भनेरै छुटाउनु सक्यो भने चाहिँ नि अब यसमा लाग्दा धेरै राम्रो हुन्छ। मार्केट चाहिँ नि अब अस्ट्रेलियामा गर्न सक्यो भने धेरै नै सजिलो पनि छ, बिजनेस राम्रो पनि छ। म लगायत एभरेस्ट न्युजको टिमको तर्फबाट नै तपाईँ लगायत मालाकार टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु आगामी दिनको लागि। निम्तो स्वीकार आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र धारणाहरू राखिदिनु भयो, त्यसको निमित्त हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि। अब यहाँ बोलाइदिनु भयो। यो मालाकार एप के हो, मालाकारको रिप्रेजेन्ट गर्न पाइयो। अब धेरै कन्फ्युजनहरू मालाकार एपको बारेमा थियो, त्यो बारेमा मैले क्लियर गर्न पाएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।